जय मसीह सम्पूर्ण प्रियहरूमा आज यहाँहरूको माझमा मर्कुसको पुस्तक मर्कुस 10 अध्याय पढ्नेछु। यहाँहरू हुनुहुन्छ सरिताको साथमा। मर्कुस 10 अध्यायको 1। विवाह विच्छेद बारे। त्यस ठाउँलाई छोडेर यर्दन नदीको पारी यहुदियाको इलाकामा येशू जानुभयो र भिड उहाँ कहाँ भेला भयो अनि उहाँको रीति अनुसार तिनीहरूलाई फेरि उहाँले शिक्षा दिनुभयो। 2। फरिसीहरू उहाँ कहाँ आएर उहाँलाई परीक्षा गरी सोधे, के कोही मानिसले आफ्नी स्वास्नीसँग विवाह विच्छेद गर्नु न्यायसङ्गत छ? 3। उहाँले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, मोसाले तिमीहरूलाई के आज्ञा दिएका छन्? 4। तिनीहरूले भने, एउटा त्याग पत्र लेखेर मानिसले आफ्नी स्वास्नीसँग विवाह विच्छेद गर्न सक्छ भनी मोसाले अनुमति दिएका छन्। 5। तर येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका हृदयको कठोरताले गर्दा उनले तिमीहरूलाई यो आज्ञा लेखिदिए छ। तर सृष्टिको आरम्भदेखि परमेश्वरले तिनीहरूलाई नर र नारी गरी बनाउनु भयो। 7। यसै कारण मानिस आफ्ना बाबु र आमालाई छोडेर आफ्नी स्वास्नीसँग मिलिरहन्छ। 8। र ती दुईजना एउटै शरीर हुन्छन्। तिनीहरू फेरि दुई होइनन् तर एउटै शरीर हुन्छन्। 9। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ मानिसले नछुटाओस्। 10। घरमा हुँदा चेलाहरूले फेरि यस विषयमा येशूलाई सोधे। 11। उहाँले तिनीहरूलाई भन्नुभयो, जसले आफ्नी स्वास्नीसँग विवाह विच्छेद गरेर अर्कीसँग विवाह गर्छ त्यसले उसको विरुद्ध व्यभिचार गर्छ। 12। अनि यदि स्त्रीले आफ्नो लोग्नेसँग विवाह विच्छेद गरेर अर्कासँग विवाह गर्छे भने त्यसले व्यभिचार गर्छे। बालबालिकालाई येशूको आशीर्वाद। 13। मानिसहरूले साना बालबालिकाहरूलाई येशूले छोडिदिउन् भन्ने उद्देश्यले उहाँ कहाँ ल्याए तर चेलाहरूले तिनीहरूलाई हकारे। 14। तर यो देखेर येशू रिसाउनु भयो र तिनीहरूलाई भन्नुभयो, साना बालबालिकाहरूलाई म कहाँ आउन देओ, तिनीहरूलाई नरोक, किनभने परमेश्वरको राज्य यस्तैहरूको हो। 15। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले परमेश्वरको राज्यलाई एउटा सानो बालकले जस्तै ग्रहण गर्दैन त्यो कदापि त्यसभित्र पस्ने छैन। 16। अनि उहाँले तिनीहरूलाई काखमा लिएर तिनीहरूमाथि आफ्नो हात राखी तिनीहरूलाई आशीर्वाद दिनुभयो। धनी मानिस र स्वर्गको राज्य। 17। येशू बाटोमा जाँदै हुँदा एकजना मानिस दौडेर आई उहाँको अघि घुँडा टेक्यो र उहाँलाई सोध्यो, हे असल गुरु, अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ? 18। येशूले त्यसलाई भन्नुभयो, तिमी किन मलाई असल भन्छौ? एकमात्र परमेश्वर बाहेक अरू कोही असल छैन। 19। तिमी आज्ञाहरू त जान्दछौ, अर्थात् हत्या नगर्नु, व्यभिचार नगर्नु, नचोर्नु, झुटा गवाही नदिनु, नठग्नु, आफ्ना बाबु र आमालाई आदर गर्नु। 20। अनि त्यसले उहाँलाई भन्यो, गुरुज्यू, यी सबै त मैले मेरो युवा अवस्थादेखि नै पालन गरेको छु। 21। येशूले त्यसलाई हेर्नुभयो र त्यसलाई माया गरेर भन्नुभयो, तिमीलाई अझ एउटा कुराको अभाव छ। आऊ र तिम्रा जे जति छन् बिक्री गर र गरिबहरूलाई देऊ र तिमीलाई स्वर्गमा सम्पत्ति मिल्नेछ अनि आएर मेरो पछि लाग। 22। तर यस कुराले त्यसको अनुहार उदासिलो भयो र त्यो दुखित भएर गइहाल्यो, किनभने त्यससित धेरै धन सम्पत्ति थियो। 23। अनि वरिपरि हेरेर येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, धनीहरूलाई परमेश्वरको राज्यमा पस्नु कति कठिन छ। 24। उहाँले भन्नुभएको यस कुरामा चेलाहरूले अचम्म माने, तर येशूले फेरि तिनीहरूलाई भन्नुभयो, बालक हो, धन सम्पत्तिमाथि भरोसा
राख्नेहरूलाई परमेश्वरको राज्यभित्र पस्नु कति कठिन छ। 25 धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा त बरु सियोको नाथ्रीबाट ऊँटलाई छिर्न सजिलो हुन्छ। 26 तिनीहरू ज्यादै अचम्मित भएर उहाँलाई भने, त्यसो भए को बाँच्न सक्छ? 27 येशूले तिनीहरूलाई हेरेर भन्नुभयो, मानिसहरूका निम्ति त यो असम्भव छ, तर परमेश्वरको लागि छैन, किनकि परमेश्वरको निम्ति सबै कुरा सम्भव हुन्छ। 28 पत्रुसले उहाँलाई भने, हेर्नुहोस्, हामीले सबै छोड्यौँ र तपाईँको पछि लागेका छौँ। 29 येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो निम्ति र सुसमाचारको खातिर घर वा दाजुभाइ वा दिदीबहिनी वा आमा बाबु वा छोराछोरीहरू वा जग्गा जमिन छोड्छ, त्यसले सतावटको साथसाथै 100 गुणा बढी घर, दाजुभाइ, दिदीबहिनी, आमा, छोराछोरी र जग्गा जमिन यसै समयमा पाउनेछ। अनि आउँदो युगमा अनन्त जीवन। 31 तर धेरै पहिला हुनेहरू पछिल्ला र पछिल्ला हुनेहरू चाहिँ पहिला हुनेछन्। आफ्नो मृत्युबारे येशूको भविष्यवाणी। 32 उहाँहरू यरुशलेमतिर जाँदै हुनुहुन्थ्यो र येशू तिनीहरूका अघि हिँडिरहनु भएको थियो। चेलाहरू अचम्मित थिए र अरू पछि आउनेहरू भयभीत थिए। तब उहाँले 12 चेलाहरूलाई फेरि एकातिर लगेर आफूमाथि परि आउने कुराहरू तिनीहरूलाई सुनाउनुभयो। 33 उहाँले भन्नुभयो, हेर, हामी यरुशलेमतिर जाँदैछौँ, त्यहाँ मानिसको पुत्रलाई मुख्य पुजारीहरू र शास्त्रीहरू कहाँ सुम्पिदिनेछ र तिनीहरूले उसलाई मृत्युदण्ड दिनेछन् र अन्य जातिहरूका हातमा सुम्पिदिनेछन्। 34 अनि तिनीहरूले उसलाई गिल्ला गर्नेछन् र उसलाई थुक्नेछन्, उसलाई कोर्ला लगाउनेछन् र उसलाई मार्नेछन्, तर 3 दिन पछि ऊ फेरि जीवित भई उठ्नेछ। याकुब र यूहन्नाको बिन्ती। 35 जब्दियाका 2 छोराहरू याकुब र यूहन्ना उहाँ कहाँ आएर भने, गुरुज्यू, हामी तपाईसँग जे माग्छौँ तपाईँले हाम्रा निम्ति गरिदिनुहोस् भन्ने हाम्रो इच्छा छ। 36 उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूका निम्ति म के गरिदिउँ भन्ने तिमीहरूको इच्छा छ? 37 तिनीहरूले उहाँलाई भने, तपाईँको महिमामा हामीमध्ये एकजना तपाईँको दाहिनेपट्टि र अर्को तपाईँको देब्रेपट्टि बस्न पाउने मन्जुरी हामीलाई दिनुहोस्। 38 तर येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू के माग्दछौ सो तिमीहरू जान्दैनौ? के जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउन सक्छौ? अथवा जुन बप्तिस्मा मैले लिएको छु त्यो बप्तिस्मा तिमीहरू लिन सक्छौ? 39 तिनीहरूले उहाँलाई भने, हामी सक्छौँ। येशूले तिनीहरूलाई भन्नुभयो, जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउनेछौ र जुन बप्तिस्मा मैले लिएको छु त्यो बप्तिस्मा तिमीहरू लिनेछौ। 40 तर मेरो दाहिनेपट्टि र मेरो देब्रेपट्टि बस्न दिनु चाहिँ मैले दिने होइन, यो त जसको निम्ति तयार भइराखेको छ तिनीहरूकै निम्ति हो। 41 यो सुनेर 10 जना चेलाहरू याकुब र यूहन्नासँग रिसाए। 42 तब येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, तिमीहरू जान्दछौ कि अन्य जातिहरूमाथि शासन गर्नेहरूले तिमीहरूमाथि अख्तियार चलाउँछन् अनि तिनीहरूका ठुला ठालुहरूले तिनीहरूमाथि अधिकार चलाउँछन्। 43 तिमीहरूमा चाहिँ त्यसो हुँदैन, तर तिमीहरूमा जसले ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनु पर्दछ। 44 अनि तिमीहरूमा जसले पहिलो हुने इच्छा गर्दछ त्यो सबैको दास हुनै पर्दछ।
45 किनकि मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। अन्धा बारतिमै 46 त्यसपछि उहाँहरू यरीहोमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठुलो भिडसहित यरीहोबाट निस्कनुहुँदा तिमैको छोरो बारतिमै एउटा अन्धो भिखारी बाटोको किनारामा बसिरहेको थियो। 47 जब त्यसले उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने सुन्यो तब कराएर त्यसले भन्न लाग्यो, हे येशू दाउदका पुत्र, ममाथि दया गर्नुहोस्। 48 तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए तर त्यो झन चर्को गरी कराउन लाग्यो, हे दाउदका पुत्र, ममाथि दया गर्नुहोस्। 49 तब येशू टक्क अडिनुभयो र भन्नुभयो, त्यसलाई बोलाओ। अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। 50 अनि आफ्नो खास्टो फालेर त्यो झुरुक्क उठ्यो र येशू कहाँ आयो। 51 येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ? म तिम्रो निम्ति के गरौँ? त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊँ। 52 अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि लाग्यो। परमेश्वरले यस वचन पाठद्वारा हामीहरू सबैलाई आशिष दिनुभएको होस्। कृपया यो वचन अरूलाई पनि बाँड्न नभुल्नुहोस्। हुन्छ, धन्यवाद। जय मसीह।